अब नेक्स्ट के छ भने चाहिँ मलाई म यसको डिफल्ट कमान्डलाई अलिकति चेन्ज गर्छु है मलाई इजी हुने गरी जब मैले ड्राफ्टिङ गर्न सुरु गर्छु यो दुवै हात युज नगरिकन जस्ट लेफ्ट ह्यान्ड मात्र युज गरेर ड्राफ्टिङ गर्छु त्यसको लागि चाहिँ मैले यो लेफ्ट ह्यान्ड धेरै पर पर धेरै पर पर चलाउन नपर्ने गरी जस्ट यो नजिकै यो AQW यो किबोर्डको यो सँगै मैले सँगै हुने गरी चेन्ज गरेको छु क्या यसको लागि मेरो आफ्नै कमान्ड लिस्ट छ है जस्तै मैले मुभको लागि डब्लु युज गर्छु क्यू लिडरको लागि क्यू युज गर्छु पी लाइटको लागि क्यू यिनीहरू सबै नजिकै छ मलाई ताकि ड्राफ्टिङ गर्न सजिलो होस् के त्यस डाइमेन्सनको लागि डिडी कपीको लागि सिओ गर्दाखेरि सी यहाँ छ ओ यहाँ छ होइन त्यसैले मैले सिसी युज गरेको छु यो गर्दाखेरि सुरुमा केही केही दिनसम्म अलि अप्ठ्यारो हुन्छ पछि चाहिँ बानी बस्छ मैले चाहिँ यो कमान्ड युज गरेको वर्षौँ भइसक्यो सो मैले मेरो कमान्ड चाहिँ अटोमेटिकल्ली मेरो हात चाहिँ अटोमेटिकल्ली यही कमान्डमा जाने हुन्छ त्यसैले म यो कमान्ड चाहिँ युज गर्छु यसको लागि चाहिँ एलाइज एडिट भन्ने छ ALIAS EDIT अलाइज एडिट इन्टर अलाइज एडिट इन्टर गरेपछि यो डायलग बक्स आउँछ होइन हामी चाहिँ एड गरौँ फर्स्ट चाहिँ पी लाइन यहाँ फर्स्ट कमान्ड चुज गरौँ PLIN पी लाइन भयो होइन यहाँ पी लाइन भनेको क्यू ओके देन एड क्यू लिडर क्यू लिडर भनेको एरो की है क्यू लिडर भनेको क्यू ओके देन एड फेरि गर्छु हामी चाहिँ कपी COPY कपी CC फेरि एड गर्छु एड गर्छु देन अरु के छ रोटेट अफसेट रोटेटको चाहिँ आर ओके यो आर अलरेडी कुनै कमान्डसँग लिङ्क छ है त्यसै मैले यस गर्छु है रिडिफाइन गर्ने यस ओके अफसेट देन अफसेट के छ मेरो FF डाइमेन्सन लिनियर डाइमेन्सन अलाइन एड गरौँ OFF offset is FF okay add DIMLI dimension dimension linear DD okay add DIMAL dimension align DA add त्यसपछि dimension align dimension X line XLINE line है यो X XX okay then यति नै हो है अरू पछि बिस्तारै थप्दै जाउँला मेरो अरू पनि कमान्ड छ एउटा मैले अहिले बिर्सेको हुनसक्छ है काम गर्ने बेला आफै हात जान्छ के ओके त्यसपछि हामी यति गरिसकेपछि ओके गर्छौँ है अनि यहाँ अलरेडी इट इज यस ओभरराइड है करेन्टली ओके भइसक्यो अब म ट्राई गरिहाल्छु है मेरो पी लाइन भनेको क्यू इन्टर है पी लाइन आयो अब म रोटेटको भनेको आरआर इन्टर रेन्डर रोटेटको
सरी आर ओके रोटेट भनेको आर रोटेट भनेको आर छ है अनि डब्लु डब्लु भनेको डब्लु ब्लक भइहाल्यो डब्लु भनेको मुभ है मुभ क्यु भनेको लिडर भनेको क्यु लिडर भनेको यस्तो एरो भइहाल्यो ल यसरी चाहिँ हामी कमान्ड चेन्ज गर्न सक्छौँ